यतिखेर हामी जिल्ला यो महानगरी परिसरमा छौं र फलोअपको लागि बिहान हामीले विनय जङजीलाई पनि भेट्यौं अनि त्यसपछि एसएसपी साहबसँग पनि भेट्यौं कुराकानी गर्यौं र विनयजीको अनुहार कागती निचोरिए जस्तो छ फुङ्ग उडेको छ महिनौदेखि ननुहाएको अथवा कपाल जिंग्रिंग दारी फुलेको हेर्दाखेरि यस्तो लाग्छ कि उहाँ बुढो भइसक्नुभयो। त्यस ढंगले हामीले देख्यौं र उहाँले भन्नु भएको छ मैले बेहोसीमा बोली मदहोस हुँदा के बोल्ने थाहा छैन र म वास्तवमै एकदमै पीडित छु भनेर उहाँले भन्नुभयो। पहिले त उहाँको बुवा मम्मी यो उसमा रुदै आउन नपर्ने अवस्था हो रुदै आउनु भयो त्यसमा सबैले त्यो पनि मुख नछोपिकन आउनु भएको छ कि किन भन्दाखेरि अब जस्तै यो त अपराधीको पनि त मुख छोप्ने चलन छ मास्क चलन छ हैन भनेपछि उहाँको बुवा आमा एउटा निर्दोष हुनुहुन्छ उहाँलाई चाहिँ मास्क लाएर एटलिस्ट ल्याइदिएको भए पनि त त्यति एक्सपोज हुन्थेन। म त एउटा कुरा यो त दुर्गन्धको कुराहरु थियो नि त म त एउटा कुरा म के भन्छु भने उहाँ पनि मेरो बुवा मम्मी हो मेरो बुवा मम्मी आमा नभए नि मेरो बुवा हुनुहुन्छ हैन म मेरो आमा नभए नि मेरो एउटा गाउँले आमा हुनुभयो आन्टी हुनुभयो हैन कस्तो भने बढेको छोरीलाई एक त हजुरहरुको के गल्ती छ भने बढेको छोरीलाई चाहिँ यस्तो सडकमा ल्याउन नहुने सडकमा हिँड्दाखेरि छोरी आमाले किन ख्याल गर्नु भएन। आज छोरीलाई सडकबाट चाहिँ उठाएर बिनय जङ बस्नेतले एउटा ठाउँमा पुर्याउनु भयो पुरापि सबैले चिन्ने हुनुभयो एउटा 100 नम्बरमा पुग्नुभयो हैन सबैले सारा दुनियाँ नेपाली आम नेपाली दाजु दिदीबहिनीले 3 करोडले चिनिनु बिनय जङले नगर्नुभयो भने गल्ती त बुवा मम्मीको छ। सक्दो हामी यो केस छिटोभन्दा छिटो हामी मिलोस् भन्ने हामी चाहना गर्छौं। त्यो दुर्गन्धलाई चाहिँ भित्रै मिलाउनु भए राम्रो हुन्थ्यो मिडियामा आएर बोल्नु चाहिँ राम्रो हैन भनेर यसमा अलिकति मैले जवाफ दिए सिराजुजीले दिनुहुन्छ। मूल कुरो के भने हामी कसैको पनि विरोधी वा समर्थक एब्सोल्युट विरोध पनि गर्दैनौं एब्सोल्युट समर्थन पनि गर्दैनौं सत्य इन्साफको पक्षमा हुन्छौं। बीबीसीको 100 ग्रुपमा आइसकेपछि सपना नानुले पनि आफ्नो लेभल मेन्टेन गर्नुपर्थ्यो। अब हिजो आफूलाई बुवा भनेर चिनाएको ए केपी बा भने जस्तै विनय बा भनेर त्यत्रो गर्नुभयो। आज यो अवस्था छ विनयजीका कमजोरीहरू होलान् तर उहाँको स्वास्थ्य स्थिति खस्कदो छ। मानवीयता राखेर मिल्ने कुरा गरौँ जुझ्ने कुरा नगरौँ। तर मलाई के लाग्छ भने सपना छोरी आएर यो केसलाई मिलाउँदा राम्रो हो हैन उहाँले जे नपाउनु सजाय पाउनु उहाँले पाइसक्नुभयो हैन उहाँले चेतना पाउनुभयो। अहिले अब उल्टी गरिरहनु भएको छ हैन दाइ एकदमै खस्किँदो समयमा छ म चाहिँ मिल्नु भन्छु के। नमस्कार आदरणीय दर्शकबिन आज हामी टेकु परिसरमा छौँ। बिनय जङ बस्नेतले आज अहिले यहाँ ल्याएको थियो र अहिले जिल्ला अदालतमा लगेको अवस्था छ। कुनै चाहिँ जिल्ला अदालत भन्दा पनि उहाँलाई भर्खरै सिडिओ कार्यालय लगिएको छ। अभद्र व्यवहार अन्तर्गत मुद्दा दर्ता भएको छ र यो सिडिओको टेबलमा सूचीकृत हुन्छ। यतिखेर हामी जिल्ला यो महानगरी परिसरमा छौँ र फलोअपको लागि बिहान हामीले विनय जङजीलाई पनि भेट्यौं अनि त्यसपछि एसएसपी साहबसँग पनि भेट्यौं कुराकानी गर्यौं र विनयजीको अनुहार कागती निचोरिए जस्तो छ फुङ्ग उडेको छ महिनौदेखि ननुहाएको अथवा कपाल जिंग्रिंग दारी फुलेको हेर्दाखेरि यस्तो लाग्छ कि उहाँ बुढो भइसक्नुभयो। त्यस ढंगले हामीले देख्यौं र उहाँले भन्नु भएको छ मैले बेहोसीमा बोली मदहोस हुँदा के बोल्ने थाहा छैन र म वास्तवमै एकदमै पीडित छु भनेर उहाँले भन्नुभयो। हामीले भन्यौं तपाईले गल्ती गरेको भए त्यसमा क्षमा याचना गर्नुस् भनेर भन्यो। हजुर नमस्ते यस्तो हो बिहान आयौं हैन टाइम सिद्धिरहेछ अब यो भेट्ने समय हुन्छ त्यसमा पनि पुलिस प्रशासनले हैन त्यही पनि भए पनि एकदम रेस्पेक्ट तरिकाले हाम्रो अशोक सिंह सरले र अनि मिन्चु साहबले चाहिँ हामीलाई त्यतिको लागि भने एउटा हैन एउटा समय दिँदैन त्यो एउटालाई दिने एउटा नदिने भन्ने कुरा त्यो भोलि विवाद नै आउँछ हैन त्यसमा हामीलाई एउटा उले दिनुभयो हामीले भेट्यौं। तर दाइले हिजोको दिनमा कस्तो हुनुहुन्थ्यो आज दाइ त यस्तो अवस्थामा हुनुहुन्छ एउटा अहिले पनि बेहोसी अवस्थामा हुनुहुन्छ के त्यसमा हामीले एउटा चिट लिएर गए पनि हामीलाई एउटा रेस्पेक्टले नै उहाँले भेट्न दिनुभयो उहाँलाई त्यसको लागि धन्यवाद। अब तपाईसँग आउँछु हैन ठिकै हो पुलिस सरले भनेकै कुरा हो यो र मलाई जहाँसम्म लाग्छ उहाँलाई अहिले सिडिओ कार्यालय लिएर जानु भएको छ हैन पछिको अपडेट अब के आउँछ त्यो फेरि हामी हजुरलाई जानकारी गराउँछौँ। सक्दो हामी यो केस छिटोभन्दा छिटो हामी मिलोस् भन्ने हामी चाहना गर्छौँ। हस् अब सिडिओ अफिसमा जान्छौँ। पुनेजी अहिले के भइरहेको छ बिनय जङ बस्नेतको अहिले यो पछिल्लो अपडेट दिनुहोस् त। हजुर बिनय जङ बस्नेतजीलाई यो जिल्ला सरकारी वकिलको कार्यालयमा ल्याइएको छ म्याद थपिएको छ उहाँलाई अभद्र व्यवहार अन्तर्गत मुद्दा चलाइएको रहेछ र यो मुद्दा धेरै ठुलो होइन। अहिले भर्खर विनयजीसँग यो कुराकानी पनि गरे र उहाँको तातो तातो प्रतिक्रिया पनि मैले लिएको छु। तपाईले भिजुअल अथवा त्यहाँ व्यक्तिगत रूपमा आफ्नै आँखाले देखिसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि हामीले उहाँ धेरै आत्तिनु भएको छ, उहाँको अनुहार एकदम सोरिएको छ, उहाँ एकदम आतंकित मुद्रामा हुनुहुन्छ। तर हामीले उहाँलाई भनेका छौं कि तपाईले गरेका कमजोरीहरूप्रति आत्मालक्षित हुनुहोस् र आगामी दिनमा तपाई अगाडि बढ्नुहोस् र कसैले पनि तपाईलाई कुनै कैदी बन्दी डरलाग्दो कुनै डकैती गरेको, जान मारेको, आतंकवादी जस्तो अथवा एक हिसाबले राज्य विप्लव गरेको कुनै देशद्रोही पनि होइन। तपाईले घोसे मुन्टो लगाउनु पर्दैन हो। कमी कमजोरीहरू भयो होला तर त्यसप्रति तपाई आत्मालक्षित भएर अगाडि बढ्नु सच्याउनुस् भनेर हामी भनेका छौं। अब अपडेट दिनुस् शर्मिला जी। अहिले चाहिँ लटे जनेशा जी अहिलेको पछिल्लो अपडेट आउन शर्मिला अहिले भर्खरको अहिलेको उसमा चाहिँ दाइलाई अब सरकारी वकिल कार्यालय ल्याउनु भएको छ। म्याथ अब गर्नुपर्छ होला हैन। अहिले यो कुन चाहिँ मुद्दा हो? यो साइबर जस्तो लाग्छ हैन, अभद्र व्यवहार जस्तो लाग्छ हैन। मात्र अभद्र व्यवहार साइबरको पनि हल्ला छ तर हामीले बुझ्दा तर मलाई त्यस्तो गरे हैन बहिनी जस्तो लाग्छ हैन। बाउ छोरीको नाता हो हैन, एउटा बाउ छोरीको अब मुरमुना भएको होला। त्यसको लागि नि त प्रमाण त चाहियो होला नि त। पर यस्तो प्रमाण त त्यही हाम्रै मिडियाकर्मी साथीभाइहरूले चाहिँ हाल्नु भएको हैन र जे पनि हाल्दिने हाम्रै मिडियाकर्मी हकेको नि त्यसमै पादेको नि त्यसमै ए हल्ला हल्ला नि मिडियाकर्मीहरूले नै हालेको हैन र। भनेपछि मिडियाकर्मीले जब चाहिँ उहाँलाई जोस मदिरापान गरेको बेलामा चाहिँ किन नहुन्थ्यो भन्ने तपाईँको यस्तो कहिले पनि म होस् जेन्सा बरक त्यो ठाउँमा किन होस् पुण्य गौतम किन होस् राजु लामा किन होस् अरू दिदीबहिनी किन होस् डिङसोरा त्यहाँ नजाँदै नगइदिनुहोस्। हजुरको पनि बन्दमा हुन्छ, हाम्रो पनि बन्दमा हुन्छ। अब जाँड खाएकोलाई मान्छेले कस्तो बोल्छ होला क्या, जाँड खाएकोलाई मान्छेले कस्तो बोल्छ होला। त हजुरले बुझ्दिनु कुरा नि मान्छेले राम्रो पनि बोलिदिनु सक्छ नराम्रो पनि बोलिदिन्छ। हामी कसैको पक्ष विपक्षमा छैनौँ, इन्साफको पक्षमा छौँ। दुई पक्ष नै। सपना बहिनीको लागि नि म उहाँको प्रगति होस् भन्न चाहन्छु र विनय दाइको नि हैन। यस्तो कुराहरू तपाईहरु घरमै मिल्ने कुरा तर बाहिर आयो, बाहिर आए पनि त तपाईहरु मिल्दिनुस् हैन। र यदि तपाईहरु मिल्दिनु भयो भने यस्तो कुराहरुमा फेरि मुन्मुन्डाको जानु भने तपाई दुईजनालाई अनुसन्धान हुनुपर्छ भन्छु म चाहिँ। अरू त केही पनि भन्दैन। सपना रोकामालाई दुईजनालाई हुनु पर्छ, एकजना मात्र भए त भएन हैन। सपनालाई नि हुनु पर्यो, विनय जंगलाई मात्र भएर हुन्छ। सपना रोका मगर कहाँ हुनुहुन्छ अहिले? उहाँ अब यहाँ आउनु छ भने सुनेको थियौँ होइन। तर यति न्याय भन्ने कुरा दुई पक्ष नै हुनुपर्छ, सुनिनुपर्छ हाम्रो कानुनले भन्ने छ होइन। सुनिदिनुहुन्छ जस्तो लाग्छ मलाई, सिडिओबाट पुलिस प्रशासन सबैबाट हेल्प हुन्छ जस्तो लाग्छ। तर एउटा सानो कुराले माथि मन्त्रालयमा जाने, एउटा यस्तो यो साइबर एउटा एउटा अभद्र व्यवहार हाल्नको लागि त्यो मुद्दा हाल्नको लागि गृह मन्त्रालयमै जान पर्छ जस्तो लाग्दैन मलाई चाहिँ। गृह मन्त्रालयसम्म पुग्नु भएछ फेरि लाने, फेरि हाम्रो अनुप के अरे लिम्बूजीले लानुभयो रहेछ। उहाँ जस्तो अरू पनि मिडियाहरू हुनुहुन्छ। हिजोको दिनमा सपना रोका मगर बहिनीलाई सबै मिडिया अनुप लिम्बूको चाहिँ यो गाइडलाइन चाहिँ राम्रो भएन, राम्रो चाहिँ भएन। म सबैलाई रेस्पेक्ट गर्ने जेन्सा पर यो गाइडलाइन चाहिँ राम्रो भएन। हिजोको दिनमा त जेनी के अरे सपना बहिनीलाई सबै मिडियाकर्मी मिडियाबन्दी साथीहरूले नै होइन यो ठाउँमा पुर्याउनु भएको होइन र भने हाइलाइट उहाँले सबैले गराएको जस्तो लाग्छ। अनुपजीले मात्र भएको यो ठाउँमा पुग्नुहुन्थ्यो। हिजोको दिनमा हाम्रो बिनय बस्नेत यो ठाउँमा नल्याएको भए हाम्रो बहिनीलाई कसैले पनि चिनिन्थेन होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पहिला त उहाँको बुवा मम्मी यो उसमा रुँदै आउन नपर्ने अवस्था हो, रुँदै आउनु भयो त्यसमा सबैले त्यही पनि मुख नछोपिकन आउनु भएको छ कि किन भन्दाखेरि अब जस्तै यो त अपराधीको पनि त मुख छोप्ने चलन छ, मास्क लाउने चलन छ हैन। भनेपछि उहाँको बुवा आमा एउटा निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ मास्क लाएर एटलिस्ट ल्याइदिएको भए पनि त त्यति एक्सपोज हुन्थेन। म त एउटा कुरा दुर्गन्धको कुराहरू थियो। म त एउटा कुरामा के भन्छु भने उहाँ पनि मेरो बुवा मम्मी हो, मेरो बुवा मम्मी आमा नभए मेरो बुवा हुनुहुन्छ हैन। मेरो आमा नभए मेरो एउटा गाउँले आमा हुनुभयो, आन्टी हुनुभयो हैन। कस्तो भने बढेको छोरीलाई एक त हजुरहरूको के गल्ती छ भने बढेको छोरीलाई चाहिँ यस्तो सडकमा ल्याउन नहुने, सडकमा हिँड्दाखेरि छोरी आमाले किन ख्याल गर्नु भएन। आज छोरीलाई सडकबाट चाहिँ उठाएर बिनय जङ बस्नेतले एउटा ठाउँमा पुर्याउनु भयो, पुरापछि सबैले चिन्ने हुनुभयो। एउटा 100 नम्बरमा पुग्नुभयो होइन। सबैले सारा दुनियाँ नेपाली आम नेपाली दाजु दिदीबहिनीले 3 करोडले चिनिने विनय जङले नै गर्नुभयो भने गल्ती त बुवा मम्मीको छ। तपाईँको एउटा पोइन्ट रह्यो कि जस्तै हिजो चाहिँ सडकमा हुँदाखेरि बुवा आमाले त्यति चाहिँ केयर नगर्ने, केयर नगर्दाखेरि चाहिँ सडकमा पनि जानु परेको अवस्था जुन चाहिँ सपना रोका मगरले पनि भन्नुभएको छ कि म सडकमा थिएँ भन्नुभएको। अनि जब सडकबाट चाहिँ बिनय जङ बस्नेतले एउटा 100 वुमन्स अफ द इयर होइन 2020कोमा पारिसकेपछि अनि यो कुरालाई चाहिँ जस दुर्गन्धलाई भित्र मिलाउनु पर्नेमा चाहिँ मिडियामा आएर बाहिर आएर घिनलाग्दो बेहोर भयो कि हामीलाई क्वेसन आएछ बाहिरबाट। मैले देखाउनुस् भने पनि मिडियामा देखाइदिन्छु कि हामीलाई क्वेसन आयो कि अब यही नै हो के हो यो एनसेक्सुअलले भनेको। यस्तो बाहिर सबै दिदी पनि यस्तै हुन्छ, भोलि हामीलाई बिग्न गाह्रो भयो, हमें बिग्न गए हम दीदी बहनी सानसानी वहाँ सानसानी बच्चाले त्यही कुरा सिक्छ। वहाँलाई चाहिँ जो अरु पब्लिक मिडियामा नै आउन दिएन हैन सपना रोका मगरलाई त्यो त्यस्तो मलाई कहिले हिजोको सबै मिडियाकर्मी नै चाहिन्छ। हाम्रो के अरे अनुपजी मात्रै मिडियाकर्मी हो न म भन्दिनँ, फेरि म उहाँलाई मान्दिनँ। म मान्छु सबैलाई मिडियाकर्मीलाई रेस्पेक्ट गर्छु हैन भने हिजोको दिनमा सबै मिडियाले नै उहाँलाई एउटा रेस्पेक्टले तरिकाले उहाँलाई एउटा हाइलाइटमा पुरा गर्ने सबै मिडियालाई चाहिँ उहाँले चाहिँ गर्नै पर्छ। हस् हस् थ्यांक यू। राजु जी के भन्नुहुन्छ तपाईँ? हैन ठिकै हो, बहिनीले भनेको कुरा सही नै हो हैन। तपाईहरु सँगै मिलेर काम गर्नु भयो हैन, तपाई त बिनय जङ बसन्तको टिममा पनि काम गर्नु भएको हो। म गरेको हो गरेको मैले भने। अहिले उहाँले एउटा पोइन्ट ल्याउनु भयो कि जस्तो जब उहाँ सपना रोका मगर सडकमा थिए हैन उहाँको बुवा आमाले त्यति टेक केयर गर्न सकेन हैन, अहिले चाहिँ बिनय जङ बसन्तले सडकबाट उठाएर जोस् उहाँको गुड गाइडलाइन्समा चाहिँ के अरे चाहिँ 2020 को 100 वुमेन्स अफ द इयर में पर्यो बीबीसी को हैन। अब त्यो आइसक्यो त्यो गरिसकेपछि अब भित्र कमजोरी भयो होला, त्यो दुर्गन्धलाई चाहिँ भित्रै मिलाउनु भए राम्रो हुन्थ्यो, मिडियामा आएर बोल्नु चाहिँ राम्रो भएन भनेर यसमा अलिकति मैले जवाफ दिए सिराजुजीले दिनुहुन्छ। मूल कुरो के भने हामी कसैको पनि विरोधी वा समर्थक एब्सोल्युट विरोध पनि गर्दैनौं, एब्सोल्युट समर्थन पनि गर्दैनौं, सत्य इन्साफको पक्षमा हुन्छौं। बीबीसी को 100 ग्रुपमा आइसकेपछि सपना नानुले पनि आफ्नो लेभल मेन्टेन गर्नुपर्थ्यो। अब हिजो आफूलाई बुवा भनेर चिनाएको ए केपी बा भने जस्तै विनय बा भनेर त्यत्रो गर्नुभयो। आज यो अवस्था छ, विनयजीका कमजोरीहरू होलान् तर उहाँको स्वास्थ्य स्थिति खस्कदो छ। मानवीयता राखेर मिल्ने कुरा गरौँ, जुझ्ने कुरा नगरौँ। यस्तो हो भने त एकअर्कामा दुवै खुनको प्यासा छन् समाप्त पारिदिने कुरा हुनसक्छ। त्यस कारणले गर्दाखेरि राजुजी तपाईँ बाँकी कुराहरू राख्नुहोस्, म तपाईँलाई धन्यवाद दिन्छु। म अलिकति पानी खाएर राजुजी होइन ठिक छ, उहाँले भनेको कुरा सही नै हो होइन। यो अब तपाईँको मानवीय व्यवहार देखाउनु पर्यो दुबईले हैन। अब दाई अलिकति खस्काउँदो छ, देखिहाल्नु भयो तपाईँ, दाई एकदमै भावुक छ, दाई रुइरहनु भएको छ हैन। कहिले पनि थुनामा नपरेको व्यक्ति फर्स्ट टाइम थुनामा पर्नु भएको छ हाम्रो आँखा अगाडि है, फेरि पहिला पर्नु भएको छ भने मैले देखेको छुइनँ। तर मलाई के लाग्छ भने सपना छोरी आएर यो केसलाई मिलाउँदा राम्रो हो हैन। उहाँले जे नपाउनु सजाय पाउनु उहाँले पाइसक्नुभयो हैन, उहाँले चेतना पाउनुभयो। अहिले अब उल्टी गरिरहनु भएको छ हैन, दाई एकदमै खस्किँदो समयमा छ। म चाहिँ मिल्नु भन्छु के मिलेर यो केसलाई चाहिँ तपाईँ आएर समाधान गरिदिनुहोस्, तपाईँ आफ्नो अलग बाटोमा हिँडिदिनुहोस्, एकअर्कालाई जुदाजुद ठेसाठेस एकअर्कालाई औँला उठाउने काम तपाईँ दुवैले नगरिदिनु होला, म त्यही भन्न चाहन्छु हैन। यो विषयमा यो चाहिँ दुर्गन्ध थियो, त्यो चाहिँ दुर्गन्ध नै भयो के दुर्गन्ध नै भयो। मलाई चाहिँ एउटा भनौँ न अनुप लिम्बूले एउटा चाहिँ गुड गाइडलाइन नदिएको कारणले आज यो किसिमको चाहिँ एकदमै भाइरल भयो, जुन चाहिँ एकदम दुर्गन्ध आयो नि, धेरै दुर्गन्धी भयो। किनभने अहिले त भुँडे फराफर भएको छ, अहिले आर्थिकको समय कुरा गइसकेको छ। हिजोसम्म चाहिँ तपाईँको चाहिँ अब मैले सुनेको चाहिँ अब आर्थिकको पनि कुराहरू आइरहेछ हैन। ल म आउँछु तपाईसँग आउँछु। स्टूडियो अफिस में जान्छौं।